नमस्ते महोदय, अचेल हाम्रो खुसी होइन किन हराएको छ त? हाम्रो खुसी कहाँ हराएको छ र किन हराएको छ? आज म तपाईँलाई बताउँछु कहाँ खोज्ने, वास्तवमा म किन दुःखी छु, हामी किन दुःखी छौँ, मलाई कुन कुराले दुःख दिइरहेको छ, कुन कारणले दुःख भइरहेको छ मलाई, होइन त्यो सोच्नुपर्छ कि यो खोज्नुपर्छ। दुःखको कारण पत्ता लगाउनतिर लाग्ने हो भने दुःखी हुने विषय नै भेटिँदैन। दुःखी हुने होइन कि, भाग्यलाई धिक्कारेर बस्ने होइन, कर्मद्वारा भाग्य सिँगार्ने हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। तपाईँ हाम्रो अनुहारमा आजभोलि खुसी छ, बनावटीको सन्चै हुनुहुन्छ? सन्चै छु, यो दाँत मात्रै देखाउने खुसी हुन्छ हाम्रो, पुरै बनावटीकै। त्यसैले वास्तवमा हाम्रो खुसी कहाँ हराएको छ, के कारणले हराएको छ र किन हराएको छ त्यसलाई जान्नु पऱ्यो। भाग्य सिँगार्नतिर लाग्ने हो कि धिक्कार्नतिर लाग्ने होइन। यसो गर्न थालियो भने जिन्दगी के हुन्छ, धिक्कार्न थालियो भने ओह्रालो लाग्छ। त्यसैले सुख दुःख भनेको त आउँछ जान्छ, यो त मनको भावना हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। मनको स्थिति हो जसलाई स्टेज अफ माइन्ड यानि कि मनको स्थिति भनेर स्वीकार्नुपर्छ, र सुख अनि दुःखको परिभाषा पनि यही हो भनेर सबभन्दा पहिला हामीले बुझ्नुपर्छ। दुःख आउँदा पनि, कुनै पनि दुःख वा कुनै पनि सुखरूपी प्रतिफलका लागि हामी स्वयं नै जिम्मेवार हुन्छौँ कि। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा, आफूमा आत्मविश्वास जगाउनुपर्छ, आफूमा आत्मविश्वास हुनुपर्छ, र तपाईँको मनमा एउटा यस्तो अठोट हुनुपर्छ कि म जे चाहन्छु त्यो प्राप्त गरेरै छाड्छु। यो आत्मविश्वासको भावना जब हामीमा पैदा हुन्छ नि तब मात्रै यो सम्भव हुन्छ कि। हामी के गर्छौँ, हामी चाहिँ के गर्छौँ, आफ्नो दुःखलाई लिएर रोइरहेको हुन्छौँ कि, मलाई टेन्सन छ यार भन्न थाल्यो साथीभाइसँग पनि, होइन कस्तो टेन्सन भइरहेछ भन्यो, हामी रोइरहेका हुन्छौँ। केही दिन केही छिन खुसी हुन्छौँ, फेरि दुःख परेशानी सुरु हुन्छ। यी सबैको कारण आफ्नो आत्मविश्वास हराएको कारण हो। हामीले आफ्नो आत्मविश्वास हराएका हुन्छौँ, हाम्रो स्टेज अफ माइन्ड समाप्त भएर गयो, मनको स्थिति बिग्रियो, त्यो कारणले यस्तो भइरहेको छ। मेरो प्यारे महोदय, मनको स्थितिलाई बिग्रन नदिउँ है, ओठको खुसी हराइरहेको छ। जो मान्छेले आफूलाई पहिचान गर्नमा गल्ती गर्छ नि, जसले आफूलाई पहिचान गर्न बिर्सन्छ नि, उसैले आफ्नो आत्मविश्वास गुमाउँछ। एउटा कुरा तपाईँले गाँठो पारेर के कुरा राख्नुपर्छ भने, आत्मविश्वास नै मनले चाहेको कुरा पुर्याइदिने जड कुरा हो। त्यसैले सबै किसिमबाट आत्मनिर्भर बन्नतिर लाग्ने हो कि, आत्मविश्वास गुमाउने होइन। आत्मविश्वास भयो भने सबै कुरा प्राप्त पनि हुन्छ, इच्छाहरू पुरा पनि हुन्छन्, र मनलाई शान्ति पनि हुन्छ, मनलाई शान्ति पनि दिन सकिन्छ। त्यसैले हरेक मानिसले पहिले आत्मनिर्भर हुन सिक्नुपर्छ। तपाईँ हामीले आत्मनिर्भरतालाई खोज्छौँ पहिला। यदि तपाईँले कोही अरूको होइन, श्रीमानको, श्रीमतीको, छोराको होइन, छोराको, काकाको, मामाको, कोही कसैको सहायता वा दया लिने इच्छाबाट अथवा कुनै व्यक्तिगत सहायता प्राप्त गर्ने आशाहरूबाट राख्नु भएको छ भने तपाईँले गलत गरिरहनु भएको छ। अरू कसैबाट सहायता प्राप्त गर्ने आशा राख्नु हुँदैन, न त कसैबाट भिख नै माग्नुहुन्छ, न त फितलो भएर कमजोर भएर गुनासो नै गर्नुहुन्छ, नगर्नुहोस्। अरूको दयामा बाँच्ने होइन कि, आत्मनिर्भर भएर रहने हो। बरु आफ्नो मनभित्र सत्यप्रति सन्तोष मान्दै आत्मविश्वासको शक्ति पैदा गर्नतिर लाग्नुपर्छ। अरूले कठै भन्ला र देला भनेर आश गर्नतिर लाग्ने होइन, अरूका अगाडि भिख माग्ने होइन। एउटा कुरा के बुझ्नुपर्छ भने, तपाईँले यदि कुनै पनि प्राणीले आफूभित्र नै शान्ति पाएन भने उसले कहीँ गएर पनि शान्ति पाउँदैन। तपाईँ आफूभित्र शान्ति भेटिएन भने तपाईँले कहीँ गए पनि शान्ति भेटाउनुहुन्न। यदि उसलाई एक्लै बसेर डर लाग्छ भने अरूको सङ्गत गरेर उसले के फाइदा लिन सक्छ त? यदि उसलाई आफ्नो विचारको शक्तिबाट आफ्नो इच्छापूर्तिको पनि अवसर मिल्दैन भने अरू कहिले र कहाँबाट मिल्ला त भन्नुहोस् त? त्यसैले अरूको सहायतामा चल्ने बानीलाई छाडिदिनुहोस् र आफूले आफैमाथि विश्वास पैदा गरौँ। सबभन्दा पहिला कुरा, खुसी त्यहीँनिरबाट भेटिन सुरु हुन्छ। जुन प्राणीले आफूभित्रको आत्मशक्तिलाई नै पहिचान गर्दैन, उसले कसरी आफ्नो इच्छाहरूलाई पुरा गर्ला त? यो दुनियाँमा धेरै मान्छेहरू यस्ता हुन्छन् कि जसका धेरै विचारहरू होइन, जसका धेरै विचारहरू उनीहरू भौतिक पदार्थ तथा आफ्ना साथी सङ्गी मित्रहरूबाट सुख प्राप्त गर्न सकिन्छ भन्ने हुन्छ। यस्तो विचार भनेको त, यस्तो भावना भनेको त बिल्कुल त्यो हो जस्तो तपाईँ कुनै बच्चालाई औँला समातेर हिँड्न सिकाउनुहुन्छ र कसैको सहारा लिएर हिँड्न थाल्छ उसले।
त्यसैले यो नबिर्सनुहोस्, कसैको सहारा लिएर हिँड्नाले तपाईँ आफ्नो आशालाई पुरा गर्न सक्नुहुन्न, यो कहिल्यै पनि बिर्सनु हुँदैन। अर्काको औँला समाएर हिँडेर कहिल्यै पनि खुसी हुन सकिँदैन। अर्काको दयामा, अर्काको कृपामा तपाईँको आशापूर्ति हुँदै हुँदैन। तपाईँको आशाको पूर्ति त त्यति बेला हुन्छ जब तपाईँको आफ्नो शक्तिमाथि, क्षमतामाथि, ताकतमाथि तपाईँलाई विश्वास हुन्छ कि। हाम्रो समाजमा धेरै जसो मानिसहरूको के कमजोरी पाइन्छ भने उनीहरू अरूकै कमाइमा बाँचिरहेका हुन्छन् कि त्यस्ता मानिसहरूले आफ्ना इच्छाहरू पुरा गर्न पाउलान् त, सक्लान् त? बिल्कुल पाउँदैनन्, बिल्कुल सक्दैनन्। त्यस्ता मानिसहरू बाँच्लान्, बाँचेका होलान्, तर बाँचेर पनि मरेका तुल्य हुन् तिनीहरू। कहिल्यै पनि उनीहरूलाई सफलता प्राप्त हुन सक्दैन, उनीहरू कहिल्यै पनि आन्तरिकमा खुसी हुँदै हुँदैनन्। दुःखको मूल कारण भनेको अर्काको निर्भर हुनु, अर्कामा निर्भर हुनु, अरूको आशामा रहनु, अरूको आशामा बाँच्नु हो दुःखको कारण भनेको। मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, दिमाग लगाउनुहोस्, नङ्ग्रा खियाउनुहोस्, परिश्रमी बन्नुहोस्। कसैको कृपा र अनुकम्पाको आशा नराख्नुहोस्, आजैदेखि छोडिदिनुहोस्। कसैको कृपामा तपाईँले जीवन धानिरहनु भएको छ भने व्यर्थ छ तपाईँलाई। भगवान्ले सब थोक मलाई दिनुभएको छ, मेरा लागि म स्वयं काफी छु भनेर सम्झनुहोस्। आत्मनिर्भर हुनुहोस्, परनिर्भरता त्याग्नुहोस्। दुःख त्यत्तिकै भाग्छ कि, ओठमा खुसी त्यत्तिकै आउँछ। आफूलाई प्राप्त चिज, आफूले आफ्नो शक्ति र क्षमताले पाएको चिजमा रमाउनुहोस्। इच्छाहरू आफ्ना र आफैले पुरा गर्ने सङ्कल्प बोकेर आत्मविश्वासी बनेर हिँड्नुहोस्। एक पल दुःख भएर अथवा एक पल दुःखमा बाँच्न पर्दै पर्दैन। हे फलानुले दिएर उदेला, फलानाले सहयोग गर्ला, फलानुले यसो गर्ला, फलानुले उसो गर्ला भनेर आशै आशामा, अर्कामा निर्भर भएर, आशातीत भएर बाँचेका छौँ भने कसरी खुसी भेटिन्छ त? कदाचित भेटिँदैन मेरो प्यारे महोदय। त्यस कारण यो कुरा महत्त्वपूर्ण हो कि हामी आफ्नो कर्मलाई धिक्कार्ने, भाग्यलाई धिक्कार्ने होइन, कर्मलाई सिँगार्ने हो, भाग्यलाई सिँगार्नतिर लाग्ने हो। लौ त मेरो प्यारे महोदय, मैले बस यति कुरा तपाईँलाई स्मरण गराएँ। भिडियो हेरिसकेपछि तपाईँका मनमा लागेका कुराहरू कमेन्टमा लेख्नुहोला। आफू मजबुत हुनुहोस्, स्ट्रङ हुनुहोस्, आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। तपाईँलाई नमिल्ने भन्ने कुरा केही पनि छैन संसारमा, तर बाटो सत्यको हुनुपर्छ। सत्मार्गको बाटो हिँडिराख्नुभयो भने ढिलो चाँडो एक दिन जसरी पनि पुगिन्छ पुगिन्छ, यसमा कुनै पनि शङ्का छैन है त। तपाईँका क्रिया प्रतिक्रियाहरू कमेन्टमा लेख्नुहोस् भन्ने अनुरोध तपाईँलाई गर्न चाहन्छु। र आज मात्रै पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई हार्दिक स्वागत गर्दै नमन गर्न चाहन्छु र अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। बिदा पाउनुहुन्छ।